पहिलोको आवाजलाई सुन्नुस्। यो भिडियोमा हामी सिक्नेछौँ आफ्नो आवाज आफ्नो भोइसलाई एकदमै स्टुडियोमा जस्तो रेकर्ड गरेको जस्तै त्यस्तै एडिट गर्न है। ओके, पछि एडिट गरेको आवाजलाई सुन्नुस्। आजको भिडियोमा हामी सिक्नेछौँ आफ्नो आवाज आफ्नो भोइसलाई एकदमै स्टुडियोमा जस्तो रेकर्ड गरेको जस्तै त्यस्तै एडिट गर्न। नमस्कार, म सन्तोष न म फेरि पनि तपाईँहरूको माझमा बिल्कुलै नयाँ फरक किसिमको भिडियोहरू उपस्थित भइसकेको छु। आफ्नो आवाजलाई दमदार बनाउन कसरी सक्छौँ त हामीले आफ्नै मोबाइलमा। पक्कै पनि तपाईँले यसरी आफ्नो आवाजलाई दमदार एकदम साउन्ड क्वालिटी राम्रो बनाउन चाहनुहुन्छ भने आजको भिडियोमा सिक्नेछौँ। म स्क्रिनमा सेयर गरिदिन्छु तपाईँहरूलाई होइन कसरी बनाउन सक्छौँ त भनेर। ओके, त्यसको लागि तपाईँले प्ले स्टोरमा गएर lexis अडियो एडिटर भन्ने डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले रेकर्डिङ गरेको त्यो भिडियोलाई यहाँनिर अडियो भिडियो जुन छ होइन यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ है। यहाँनिर 10 राख्नुहोस्, तपाईँले 10 राख्नुपर्छ यसलाई, नत्र आवाजहरू फाट्ने गर्छ है। म मार्क लगाइदिन्छु। त्यसपछि यहाँनिर न्यू फाइल ल्याउनको लागि ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरेपछि तपाईँको फाइल कहाँनिर छ त्यो फाइल सिलेक्ट गर्नुहोस् है। भिडियो अथवा अडियो कुन छ त्यो सिलेक्ट गरेर ओपन गरिदिन्छु। ओपन गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ सर होइन। इनपुट हुन्छ, यहाँ अडियो टाइमलाइन देख्न सक्नुहुन्छ। ओके, यहाँनिर यस्तो आइसकेपछि यहाँनिर थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक चाहिँ इफेक्टमा क्लिक गर्नु होला है। यहाँनिर इफेक्ट क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरिसकेपछि यहाँ डाउन डाउन आउनुहोस्। डाउन आइसकेपछि यहाँनिर म टिक लगाइदिन्छु, यसैमा क्लिक गर्नुहोस् है। ओके, यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस देखिन्छ। तपाईँले आफ्नो आवाजले कतिको होइन मोटो त्यसपछि पातलो होइन कस्तो किसिमको आवाज बनाउन चाहनुहुन्छ यहाँनिर तपाईँले सेट गरेर यहाँनिर अप्लाईमा क्लिक गरिदिनु होला। अप्लाईमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो सर होइन यहाँ देख्न सक्नुहुन्छ एकछिन प्रोसेसिङ गर्छ। भइसक्यो। अब भइसकेपछि यहाँनिर यसलाई सेभ गर्नु पऱ्यो। सेभ गर्नको लागि यहाँनिर सेभ लेखेको छ त्यो सेभमा क्लिक गर्नु होला। यहाँनिर सेभका क्लिक गरिसकेपछि तल डाउन लेख्छ यहाँनिर फेरि सेभ गरिदिनु होला। सेभ गरिसकेपछि यति सेभ भइसकेपछि हामीले भिडियो एडिट गर्दाखेरि कुनै पनि जस्तै अब क्यापकट जुनबाट एडिट गर्नुहुन्छ त्यहाँनिर तपाईँले भिडियो एडिट गर्दाखेरि यो आवाजलाई तपाईँले त्यहाँनिर इम्पोर्ट गरेर भिडियो एक्सपोर्ट गर्नुभयो भने तपाईँको आवाज एकदम दमदार हुनेछ। थ्याङ्क यू सो मच। आजको भिडियोमा यही थियो। हामीले आफ्नो आवाजलाई दमदार तरिकाले एकदमै होइन राम्रो आवाज कसरी बनाउन सक्छौँ, सानो आवाजलाई पनि ठुलो बनाउन सक्छौँ यो lexis अडियो एडिटबाट गएर डाउनलोड गरिहाल्नुहोस्। यसरी एडिट गर्नुहोस् तपाईँले पर्फेक्ट एकदम होइन। मेरो पहिलोको एडिट गरेको आवाज र एडिट नगरेको आवाज तपाईँले हेर्नुभयो होला। यसरी तपाईँले कुन आवाज राम्रो लाग्छ सजिलैसँग तपाईँले यसरी एडिट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। आजको भिडियोमा तपाईँहरूलाई यही नै थियो। नेक्स्ट डे न्यू भिडियो लिएर तपाईँहरू माझमा उपस्थित रहेछु म सन्तोषमा टेक्निकल नमुवा युट्युब च्यानलमा पक्कै पनि तपाईँहरूको मोबाइलको सेटमा। ओके, आजको लागि बिदा हुन चाहन्छु। हस्त बाई।